हे गाइस नमस्ते दिस इज सन्तोष वेलकम ब्याक टु माई युट्युब च्यानल माइक्रो साइन। आज म तपाईँलाई एउटा इन्ट्रेस्टिङ भिडियोमा स्वागत गर्न चाहे र आजको यो भिडियो रहनेछ ग्रेनारो माइक। यसको बारेमा तपाईँलाई मैले धेरै नै चर्चा गरिसकेँ र योभन्दा अगाडि तपाईँले पनि हेरिसक्नुभयो र आजसम्म जानकारी छैन भने एउटा ग्रेनारो विदाउट कलर माइक भनेपछि तपाईँले वायरलेस कलर माइक भनेर बुझ्न सक्नुहुनेछ र यो चाहिँ ग्रेनारो कम्पनीको हो र यसको मैले बाई गर्ने प्रोसेसदेखि लिएर अनबक्सिङहरू भिडियो अपलोड गरिसकेको छु र यो भिडियोमा चाहिँ नोइज क्यान्सलेसन हामीले भिडभाडमा भिडियो बनाउनु पोसिबल हुन्छ कि हुँदैन, यदि हुन्छ भने चाहिँ नोइज क्यान्सलेसन एकदम राम्रो हुने माइक चाहिन्छ हामीलाई। त्यो वातावरणमा चाहिँ यसले भिडियो बनाउन सम्भव छ कि छैन यो माइकद्वारा यसै टेस्ट गर्न गइरहेको छु, किनभने मलाई पनि एउटा क्यान्सलेसन रिड्युस गर्ने खाले माइक चाहिँ आवश्यक परेको कारणले गर्दाखेरि मैले पनि यो बाई गरेको। योभन्दा अगाडि मैले बोया बाई 1M1 को कलर माइक इस्तेमाल गर्दै थिएँ, तर त्यो विथ वेयर भएको कारणले गर्दा झन्झटिलो पनि भएको कारणले गर्दाखेरि पनि मैले आजको बदलिँदो समयअनुसार विदाउट वेयर माइक चाहिँ मैले मगाएको छु र यसको चाहिँ 3 स्टेप नोइज क्यान्सलेसन मोड हुन्छ। मोड नम्बर 2 यसको मिडियम मोड र नम्बर 3 मा चाहिँ फुल्ली नोइज क्यान्सलेसन रिड्युस मोड पाउन सकिन्छ र यसले एक्चुअलमा काम गर्छ गर्दैन या फिचर मात्रै दिएको हो त यो आज अन दी ग्राउन्ड टेस्ट गर्न गइरहेको छु, किनभने म एउटा घना जङ्गलको बिचमा छु। यहाँ भनेको यस्तो चराचुरुङ्गीदेखि लिएर हैन अब यताउता यो रुख हाँगापात यिनीहरूको हल्ला चाहिँ मजाले नै आउँछ र गाईबस्तु पनि पुरा कराइरहेको छ, तिनीहरूको पनि नोइसहरू सुनिराख्नु भएको छ होला तपाईँले। त्यो ब्याकग्राउन्ड नोइसलाई चाहिँ यसले चाहिँ कन्ट्रोल गर्छ गर्दैन है त। अहिले मैले नर्मल मोडमा लगाइरहेको छु, नर्मल मोडमा कतिको आइरहेछ र नम्बर 2 नम्बर 3 तीनै बीच तपाईँले कम्पेयर गर्न सक्नुहुनेछ। ओके, यो मैले जुन अहिले इस्तेमाल गर्दैछु यही माइक हो। अहिले भनेको यो यहाँनिर तपाईँले ब्लिङ देखिन्छ कि देखिँदैन, यहाँ देखिरहेछ र यो यहाँनिर बटन छ, यसलाई प्रेस गर्नुपर्ने हुन्छ। नम्बर 2 मा 2 पटक ब्लिङ गर्छ र नम्बर 3 मा फुल्ली रिड्युस मोडमा 3 पटक ब्लिङ गर्छ है त, हेर्न सक्नुहुन्छ। ओके, कतिपल्ट ब्लिङ गर्छ, ओके पुरै देखिएको छ। ओके, फाइनली यो नर्मल मोड हो। अब 2 पल्ट ब्लिङ गर्छ, एकपल्ट अझै प्रेस गर्नुपर्छ, 2 पल्ट। यो भनेको तपाईँले अहिले अलिक यसले रिड्युस गर्दैछ, नोइज क्यान्सलेसन रिड्युस मोडमा नम्बर 2 मा रहेको छ। अब एकपल्ट गर्दा 3 पटक ब्लिङ गर्छ, त्यो चाहिँ 100% नोइज क्यान्सलेसन गर्छ है त यसले। 1 2 3 पल्ट ब्लिङ गरिसकेको छ। अब भने फाइनली यो टप मोडमा रहेको छ है त। अब कतिको क्यान्सलेसन गर्छ गर्दैन र यो अहिले ग्रेनारो माइकको यो चाहिँ अहिले यहाँ छ, तपाईँले यसलाई क्लिक गर्नुपर्ने छ, प्रेस गर्नुपर्ने छ। यहाँ ग्रिन ब्लिङ भइरहेछ, यो कनेक्टको आइकन पनि हो, कनेक्ट भनेर पनि बुझिन्छ यो ग्रिन आइकन भयो भने। अब अहिले नर्मल्ली तौरमा यसरी सुनिराख्नु भएको छ तपाईँले। अब मैले यो फेरि एकपल्ट क्लिक गर्नेछु, एकपल्ट ब्लिङ भयो आइकन। अब एकपल्ट ब्लिङ भइसकेपछि यो चाहिँ तपाईँको नर्मल मोड जुन नर्मली सुन्दै हुनुहुन्छ त्यो हो। अब यसलाई यो अहिले र सेकेन्ड अब 2 पल्ट ब्लिङ गर्छ, अझै प्रेस गरिसकेपछि अझै यसले क्यान्सलेसन गर्छ, नोइसलाई अझै हटाउँछ र सेम गर्छ या अझै हटाउँछ। तपाईँले कतिको यिनीहरू बिच कतिको फरक हुन्छ कम्पेयर गर्न सक्नुहुनेछ है त। ओके, 2 पल्ट ब्लिङ गर्यो, अहिले भनेको अझै मिडियम मोडमा रहेको छ। अब फेरि यसलाई क्लिक गर्छु म, 3 पल्ट यसले चाहिँ के गर्छ, ब्लिङ गर्छ। 3 पल्ट ब्लिङ गरिसकेपछि फुल्ली यसले चाहिँ सकेसम्म हाइएस्ट नोइज क्यान्सलेसन मोडमा एक्टिभ हुनेछ है त। ओके, म टेस्ट गर्न गइरहेको छु, तपाईँले पनि चेक गर्न सक्नुहुन्छ, ब्लिङ हेर्न सक्नुहुन्छ है। म बोली नै रहनेछु कन्टिन्यू। 1 2 3 पल्ट ब्लिङ भइसकेपछि अब टप मोडमा रहिसक्यो यो। अब यसले ग्रेनारो यो माइकले सकेसम्म फुल्ली जतिसम्म यसको क्षमता छ त्यतिसम्म यसले चाहिँ क्यान्सलेसन हटाउँछ। ओके, तपाईँले यो बिच कम्पेयर गरिसक्नु भयो होला। मैले भिडियो बनाउँदै गर्दाखेरि अहिले के कति कम्पेयर गर्दै के कति यसले नोइसलाई हटाउँदैछ मैले आफै जज गर्न पनि सकिरहेको छुइनँ। अहिले यसलाई भिडियो बनाउँदाखेरि मात्रै मलाई पनि थाहा हुन्छ। र अब मैले यो भिडियोमा चाहिँ के यो त क्यान्सलेसन मोड नोइसलाई हटाउने भएको। अब यसले चाहिँ 20 मिटर चाहिँ यसले कनेक्सन चाहिँ दिन सक्छ। तपाईँले आफ्नो डिभाइसदेखि चाहिँ 20 मिटर वरपरसम्म चाहिँ मजाले कनेक्सन दिन सक्छ, तपाईँको अडियोलाई यसले पर्फर्म दिन सक्छ भनेर चाहिँ कम्पनीले दाबी गरेछ र गरेको छ हैन। अब त्यो अनुसार चाहिँ यसले गर्न सक्छ कि सक्दैन, तपाईँले पर देख्दै हुनुहुन्छ एउटा हट छ नि, त्यो लगभग
20 मिटरमा अलिक ज्यादा होला लगभग एप्रोक्स त्यतिको चाहिँ म यसलाई हेर्न गइरहेको छु त्यतिको पर गएर चाहिँ म टेस्ट गर्न गइरहेको छु यो फोनलाई म यहीँ राख्छु मेरो क्यामेरा यहीँ हुनेछ है त ओके म अब उठेर गएर चेक गर्छु है त ल तपाईहरुले चाहिँ यो यसको बारेमा भन्नु पर्दाखेरि यो तपाईले ग्रेनारो माइक को बारेमा भन्नुपर्दा लिन सक्नुहुन्छ मैले अहिले यहाँ हिँड्दै छु हिँड्दै गरेर म जुन हिँड्दै छु यो पात पतिङ्गार पनि छ क्या यहाँबाट पनि पुरा उयो आवाज चाहिँ मलाई अहिले हिँड्दाखेरि चाहिँ आइरहेको छ किनभने सुकेको पात हो त्यहाँमाथि हिँड्दा त डेफिनेटली आवाज त आउँछ नै र आइ पनि रहेको छ एकदमै तर यो चाहिँ मैले फुल्ली क्यान्सलेसन मोडमा राखेको छु नोइज आउँदैछ छैन मलाई त्यो चाहिँ थाहा भएन हैन अहिले त्यो मैले भिडियो एडिट गर्दा मात्रै त्यो पनि थाहा हुन्छ र यो माइक चाहिँ निकै युट्युबरहरूले पनि रिकमेन्ड गरेको हो यो चाहिँ बजेट माइकमा चाहिँ आउँछ पर्छ किन भन्दाखेरि यो भनेको लगभग तपाईले सबसे चिपेस्ट माइक भनेको चाहिँ लगभग K8 को चाइनिज हो यो पनि चाइनिजै हो तर एक्चुअलमा यो चाहिँ निकै राम्रै पर्फर्मेन्स चाहिँ दिन्छ र मैले त्यो भनेको हर्ट्जकै मुनि छु अहिले म आइसके पनि मलाई देख्दै हुनुहुन्छ कि छैन आई डोन्ट नो तर मैले चाहिँ यसको मुनि आइसके र यतिसम्म चाहिँ टेस्ट गरेँ यो 20 मिटरमा धेरै लामो छ 20-30 मिटरै जान्दैछ होला 20 मिटर भनेको छ हैन ओके आइकन पनि हेर्न सकिन्छ ओके आइकन यहाँ मैले अहिले 20 मिटरतिर आइपुगे 20-21 मिटर आइकन चाहिँ टकाटक देखाउँदैछ तर काम चाहिँ गर्दैछ कि छैन है त ल अब तपाईले पनि यो माइक चाहिँ किन्न चाहनुहुन्छ भने यो मैले अन द ग्राउन्ड विदाउट एडिटिङ कुनै काटकुट नै छैन यो भिडियोमा है अनि जस्तो छ त्यस्तै जस्तो गरे त्यस्तै भिडियो त तपाईहरुमाझ मैले बनाइरहेको छु र यतिको ठिकै नै हो नेपाली तपाईको मैले चाहिँ अहिले अफरको कारणले गर्दाखेरि नेपाली 2000 भनेको 3200 जति पर्यो नेपाली तपाईहरुले पनि अहिले अलिकति बढेको छ फेरि यो फेस्टिभल अफरले गर्दाखेरि चाहिँ अलिकति यो यतिमा आएको नत्र अलिकति बढ्छ 200-300 भारे जति है त ओके मैले यो भिडियो कम्प्लिटली लगभग धेरैको पनि भइसक्यो धेरै लामो पनि भइसक्यो भिडियो अहिले चाहिँ म यो भिडियो यहीँ क्लोज गर्न चाहन्छु मैले त्यहाँ पर पुगेर टेस्ट गरेर आइसकेँ हैन र मेरो विचारमा यो चाहिँ राम्रै छ तपाईहरुलाई मैले यस्तो फिल्डमा 0 लेभलदेखि मैले के कसैको यसको टेस्ट देखाइसकेपछि तपाईले लिने नलिने तपाईले आफै डिसाइड गर्न सक्नुहुन्छ यदि नेपालमा सर्ट मुभी मेकरहरु धेरै छ उहाँहरुले पनि युज गर्दा हुन्छ सर्ट मुभीमा यो एकदम अनिवार्य छ त्यो वायर विथ वायरको त पोसिबलै हुँदैन हैन तर यसको चाहिँ के भन्दा सर्ट मुभी बनाउँदा दुई जनाले चाहिँ टेक गर्न सकिन्छ 1-2 छ कि माइक अनि दुई जनाले गरेर एकैचोटी हुन्छ कन्भर्सेसन अब फेरि त्यो भएन भने विथ वायर त अलिकति झमेलै हुन्छ यो चाहिँ धेरै कम्फर्टेबल हुन्छ एडिट गर्न पनि कसै भिडियो एउटैबाट समावेश हुन्छ काटकुट गरेर भिडियोहरु ल्याएर बनाइराख्नु पर्दैन यसको चाहिँ त्यो चाहिँ फाइदा छ है त र त्यति मात्र नभएर नेपालमा ब्लगरहरु छेपछेपी रूपमा छ एकदम 0 लेभलदेखि हायर लेभलसम्म नै ब्लगरहरु भएको कारणले ब्लगरको लागि यो चाहिँ बेस्ट हुन्छ हैन त्यसैले गर्दाखेरि यो तपाईलाई इन्फर्मेसन दिनु थियो मैले दिसके र ग्रेनारो माइक यो चाइनिज माइक हो नेपालमा पनि दराजबाट मगाउन सक्नुहुन्छ मैले चाहिँ अमेजनबाट मगाएको हो हैन अब यसको बारेमा धेरै चर्चा नगरिकन म यो भिडियोलाई चाहिँ यही क्लोज गर्न चाहन्छु अझै पनि यस्तो इन्फर्मेसनहरु चाहनुहुन्छ या त यही ग्रेनारो माइक सम्बन्धी नै रिलेटेड अरु भिडियोहरु चाहनुहुन्छ या त बोया सम्बन्धी भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ अरु टेस्टिङ भिडियोहरु पनि म बनाउने छु है त हस्ता आजलाई म यो भिडियो यही क्लोज गर्न चाहन्छु आगामी दिनमा पनि यस्तै इन्ट्रेस्टिङ र युजफुल भिडियो ल्याउनेको बाचा साथै बिदा हुन चाहन्छु हस्ता नमस्ते ह्याभ अ गुड डे